नमस्ते बेनुकाजी स्पेशल च्यानलमा हजुरहरुलाई स्वागत छ। आज चाहिँ म हजुरहरुलाई चाहिँ उनी धागोको चाहिँ यो स्ट्रबेरी शेपको चाहिँ चाबी झुन्डाउने चाहिँ बनाउन सिकाउन गइरहेको छु। यसको लागि चाहिँ मैले दुई खाले धागो लिएको छु। यो चाहिँ 4 प्लाई धागो हो। म तपाईहरुलाई चाहिँ 4 प्लाई धागोको बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ म चाहिँ यो अम्लामा चाहिँ धागो बटारेर अब हेर्नुहोस्, यसलाई चाहिँ यसरी समातेर चाहिँ यसलाई यसो गरेर यसो गर्ने, यसलाई यसरी तान्दिने। यो एक सिक्री भयो, त्यहाँदेखि 2 3 4 5 6 7 सिक्री ताने मैले। त्यहाँदेखि यसमा चाहिँ यसो गरेर यसो गर्दिएर चाहिँ मैले फेरि 1 2 3 सिक्री ताने। अब चाहिँ यसलाई एउटा हामी घर मान्छौं। त्यहाँदेखि चाहिँ अर्को फेरि यसै गरेर यसो गरेपछि अब फेरि यसलाई 1 सिक्री तान्छौं। 1 सिक्री तानेर चाहिँ हामीले यसो गर्ने, यसो गरेर यसलाई हामीले फेरि नबुनेर चाहिँ फेरि यसो गरेर आधी मात्रै बुनेर यो तीनटालाई चाहिँ हामी एकैचोटी यसरी बुन्छौं। अब फेरि यसलाई 1 सिक्री तान्छौं। 1 सिक्री तानेर चाहिँ फेरि यसो गरेर अलिकति लामो फड्को तान्ने हो। अनि यसलाई यतिकै छोड्ने। अनि फेरि यसो गरेर चाहिँ अब यो तीनटा भयो। यो तीनटालाई हामीले एकैचोटी तान्छौं। यो तानिसकेर फेरि 1 सिक्री फेरि यसो गर्ने, यसो गर्यो, योलाई यतिकै छोड्दियो। यसो गरेर यसलाई एकैचोटी फेरि 1 सिक्री यस्तै गरेर चाहिँ म यो पूरा गरेर हजुरहरुलाई देखाउने छु। हेर्नुस्, यो हाम्रो राउन्ड पूरा भयो। अब यसलाई चाहिँ फेरि 1 सिक्री तानेर चाहिँ अब यसको चाहिँ यहाँनिर हामीले जोइन्ट गरिदिनु पर्छ। जोइन्ट गरेपछि अब हेर्नु, हाम्रो चाहिँ यो चाहिँ जस्तै अब यो दुईटा घर बनाएर यहाँनिर 1 सिक्री तानेको छ, त्यस्तै यसरी प्रत्येकमा यसरी हामीले गरेको छौं। यसरी यो चाहिँ अब यो प्वाल चाहिँ हाम्रो 12 वटा हुनुपर्छ। जस्तै हेर्नुस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा भयो हैन। यो 12 वटा 12 वटा घर चाहिँ भयो। अब यो 12 वटा घर भएपछि हामीले अब यसलाई चाहिँ यसो गरेर यसो गर्दियौं। अनि यहाँनिर यो घरमा चाहिँ यसो गरेर यसो गर्यौं। अब यसलाई 1 2 3 सिक्री तान्यौं। यसलाई अब एउटा घर सम्झ्यौं। सरी, यसलाई चाहिँ यो घर हैन। अब हामीले चाहिँ यसलाई यहीँनिर यसलाई चाहिँ हामीले यो कट गर्दिन्छौं हामी। हैन, यसलाई हामीले यहाँनिर कट गर्दिन्छौं। अब चाहिँ कुनै पनि एउटा प्वालबाट चाहिँ यसलाई चाहिँ हामीले यो कर्लरलाई यहाँ जोइन्ट गर्दियौं। 1 2 3 भयो। तीन घर बनायौं। अब हामीले यो घरमा फेरि थ्री घर बनाएपछि अब फेरि हामीले अर्को घरमा यहाँनिर
यसै गरेर चाहिँ प्रत्येक प्वालमा यसरी यो 3-3 घर बनाउँदै चाहिँ म राउन्ड पूरा गरेर हजुरहरुलाई देखाउँछु। हेर्नु यो हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा भयो। 12 वटा भइसकेपछि चाहिँ अब हामीले यहाँनिर चाहिँ यसलाई जोइन गर्दिन्छौं। जोइन गर्दिएर अब यसलाई चाहिँ यसो गरेर चाहिँ यसको यहाँनिर चाहिँ हामीले फेरि 1 2 3 सिक्री तान्छौं। अब फेरि यहाँनिर 2 भयो 3 त्यस्तै सेम अघिको जस्तै हामी गर्दै लान्छौं। हेर्नु यसो गर्दा हाम्रो आधी भयो। जस्तै यो हाम्रो 12 वटा छ भने यहाँ हामीले 5 वटा बनाएको छौं। हेर्नु 1 2 3 4 5 वटा। अब यसो गर्दाखेरि चाहिँ यो र यसलाई चाहिँ हामीले छोड्दिने। यसो गर्दा यो दुईटालाई छोडेर हामीले यसमा चाहिँ गर्ने। अब हामीले हेर्नुस् यसलाई हामी छोड्छौं। र यहाँ गर्यौं यसरी हामीले छोड्यौं। अब फेरि हामी जस्ताको तस्तै यसलाई बनाउँछौं। हेर्नु यतापटि पनि यो दुईटालाई चाहिँ हामीले यसरी छोडेर चाहिँ यसलाई चाहिँ यसरी छोडेर यो दुईटालाई हामीले यहाँनिर एकैचोटी हामीले यहाँ बुन्छौं। यहाँ बुनेर फेरि यसलाई यसो गर्छौं। जस्तै यहाँनिर अब फेरि हामी गरेर फेरि 3 सिक्री तान्छौं। फेरि यसलाई यसरी नै स्टार्ट गर्छौं। हेर्नु अब फेरि यहाँ आएपछि हामीले यो दुईटालाई छोड्ने। यसरी यो दुईटालाई चाहिँ छोडेर अब फेरि हामीले यहाँनिर चाहिँ गर्ने। भने फेरि यसमा चाहिँ हामीले गर्छौं। हेर्नु फेरि हामीले यो घरलाई चाहिँ नबुनेर हामीले चाहिँ अब यसलाई यहाँनिर चाहिँ फेरि जोइन गर्दिने। यसरी जोइन गरेपछि फेरि हामीले यसो गरेर डाइरेक्ट यसो गर्छौं। फेरि हामीले 3 सिक्री तान्छौं। 3 सिक्री तानेर अब यसमै जाने। फेरि अब हामी अर्को घरमा जान्छौं। हेर्नुस् यो हाम्रो अब दुईटामा पुग्यो। यो हाम्रो यसरी आउँदैछ। अब चाहिँ हामीले फेरि अहिलेको जस्तो यो दुईटालाई चाहिँ नबुनेर हामीले अब यसमा बुन्छौं।
हेर्नुस् अब चाहिँ हामीले फेरि यहाँनिर नै गर्ने र यसलाई जोइन गरिदिने गरेर भयो 1 2 3 सिक्री भयो। अब हामीले यहाँ नबुनी अब डाइरेक्ट यसलाई छोडेर हामी अब डाइरेक्ट यसमा बुन्छौं। गरेर अब हामीले यहाँनिर चाहिँ जोइन गर्दिएर यसरी यसको अलिकति भित्रपट्टि लगेर चाहिँ हामीले गाँठो पारेर यसलाई कट गरिदिन्छौं। यतापट्टिबाट चाहिँ यसरी तानिदिन्छौं भित्र। हेर्नुस् हाम्रो यो बनेर तयारी भयो स्ट्रबेरी शेपको चाहिँ यो हाम्रो किचन। अब यसले चाहिँ हामीले यहाँनिर चाहिँ म यसलाई डबल गरिदिन्छु ताकि यो नफुस्कियोस् भनेर। 1 2 3 4 5 6 7 8 9 10 गर्दै अब यसलाई म यहाँनिर कट गरिदिन्छु। हेर्नुस् स्ट्रबेरी शेपको चाहिँ हाम्रो किचन बनेर तयारी भयो। हजुरहरुलाई यो स्ट्रबेरी शेपको चाहिँ किचन कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। साथै लाइक र शेयर पनि गरिदिनु होला। जसले चाहिँ मेरो भिडियो पहिलो पल्ट हेर्दै हुनुहुन्छ अथवा पहिले हेरेर पनि सब्स्क्राइब गर्नु भएको छैन उहाँहरूले चाहिँ अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो फेरि पनि हजुरहरु माझ आइराखोस्। आज चाहिँ म हजुरहरु माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेटुने बाचा गर्दै आज चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद नमस्कार।